नमस्कार, स्वागत छ यहाँहरुलाई। आजको भिडियोमा म अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्न जाँदैछु। हामीले खाने गरेका अधिकांश तरकारी र फलफुलहरूमा जुन पेस्टिसाइड्सका रेसिड्युहरू हुन्छन् अर्थात् रासायनिक किरा मार्ने औषधिहरू केही मात्रामा बचेर रहेका हुन्छन् तरकारी र फलफुलमा, तिनीहरूलाई चाहिँ घरेलु माध्यमबाट कसरी सजिलैसँग निकाल्ने, कसरी कम गर्ने र त्यसलाई स्वस्थ रूपमा कसरी खाने भनेर म आज बताउनेछु। तपाईँ हामीलाई थाहै छ, हामीले खाने या भनौँ बजारमा किनिने धेरै जसो तरकारी र फलफुलहरूमा किरा मार्ने रासायनिक विषादी प्रयोग गरिएका हुन्छन्। हामीले विषादी नहाली घरमै फलाउन सके या अर्ग्यानिक तरकारी र फलफुल किन्न सके त धेरै राम्रो, तर सबैलाई सबै अवस्थामा यो सम्भव र प्र्याक्टिकल नहुन पनि सक्छ। त्यसैले किनेर ल्याइएका तरकारी फलफुलहरूलाई विषादी मुक्त कसरी बनाउने भनेर हामीले थाहा पाउनु जरुरी छ। तर याद गरौँ, हामीले प्रयोग गर्न सकिने विधिहरूबाट पूर्णतया विषादी मुक्त भने बनाउन सकिँदैन, तर धेरै हदसम्म यी उपाय अप्नाउनाले मुख्यतया तरकारी र फलफुलको बाह्य सतहमा रहेका रासायनिक विषादीहरूलाई कम गर्न र हटाउन यसले मद्दत गर्दछ। र आजको भिडियोमा मैले जति पनि तरिकाहरू बताउनेछु यी सबै रिसर्चले, अध्ययन अनुसन्धानले प्रमाणित गरेका तरिकाहरू हुन्। पहिलो तरिका रहेको छ तरकारी र फलफुलहरूलाई नुन पानीमा डुबाउने। एक अध्ययनले बताएअनुसार 10% नुन पानीमा तरकारी 20 मिनटसम्म डुबाउनाले पेस्टिसाइड्स अर्थात् किरा मार्ने औषधिहरूको मात्रा 65-75% कम गर्न मद्दत गर्दछ। प्रत्येक 100 ml पानीमा 10 ग्राम नुन हाल्ने। अझ सजिलो भाषामा भन्दा 1 लिटर पानीमा डुबाउने हो भने 100 ग्राम अर्थात् 5-6 ठुलो चम्चा नुन हाल्नुपर्दछ। 20 मिनटसम्म त्यो नुन पानीमा डुबाइसकेपछि तरकारीलाई मजाले पखाल्नुपर्छ। यो उपाय एकदमै सजिलो, छिटो, छरितो र प्रभावकारी उपाय हो। अर्को उपाय रहेको छ एसिटिक एसिड अर्थात् फुल स्ट्रेङ्थ व्हाइट भिनेगर पानीमा तरकारी र फलफुललाई डुबाउने। 1 लिटर पानीमा 5-6 ठुलो चम्चा व्हाइट भिनेगर हाल्ने र त्यसमा अघि जस्तै 20 मिनटसम्म तरकारी र फलफुललाई डुबाउने। त्यसपछि राम्रोसँग पानीले धुने। यो उपाय पनि एकदमै प्रभावकारी छ, तर यसमा डुबाउनाले तरकारी फलफुलको गन्ध चाहिँ अलिक फरक पनि हुन सक्छ र यो केही महँगो पनि हुन सक्छ नुन पानी भन्दा, तर यसको प्रयोग भने निकै प्रभावकारी छ। तेस्रो उपायतर्फ लागौ, बेकिङ सोडामा डुबाउने अर्थात् सोडियम बाइकार्बोनेट। बेकिङ सोडा तपाईँले सजिलै पसलहरूमा किन्न सक्नुहुन्छ, महँगो पनि पर्दैन। 10 mg बेकिङ सोडा पर ml अफ वाटर अर्थात् 1 लिटर पानीमा 10 ग्राम यानि कि 2 चिया चम्चा सानो चम्चा बेकिङ सोडा हालेर घोल्ने अनि त्यसमा तरकारी वा फलफुल 12-15 मिनटसम्म डुबाउने र त्यसपछि पानीले मजाले पखाल्ने। अहिलेसम्म बताएका यी विधिहरूमध्ये सबैभन्दा प्रभावकारी विधि यही नै हो र यसले तरकारी वा फलफुलको सतहमा भएका विषादीहरूलाई 99% हटाउन र कम गर्न मद्दत गर्दछ। चौथो उपायतर्फ लागौँ, रनिङ वाटरले मजाले मिचिमिची 20-30 सेकेन्डसम्म तरकारी र फलफुललाई धुने। रनिङ वाटर भनेको पानीमा डुबाउने होइन, जस्तो धाराबाट झरिरहेको पानी हुन्छ नि त्यस्तो रनिङ वाटरमा चाहिँ मजाले मिचेर धुने। कहिलेकाहीँ चाहिँ हामीले हतारमा तरकारी राम्रोसँग पखाल्दा पनि पखाल्दैनौँ कि, खल्ल पानीमा पखाल्छौँ अनि भयो जस्तो गर्छौँ, तर त्यहाँनिर हामीले एकदमै विचार गर्नु जरुरी छ। तरकारी पखाल्दाखेरि राम्रोसँग पखाल्नुपर्छ, मजाले मिचेर पखाल्नुपर्छ, त्यसो गर्दाखेरि पनि कति पेस्टिसाइड्सहरू चाहिँ जान्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको, जहिले पनि तरकारी फलफुल किन्दाखेरि चाहिँ मौसममा भएको तरकारी फलफुलहरू किन्नुहोस्। जस्तो आँपहरू बजारमा आउँछ नि, मौसमभन्दा अगाडि नै आउँछ अनि त्यो औषधि हालेको भनेर सिधै थाहा हुन्छ, एकदमै पहेँलो, त्यो एकदमै अप्राकृतिक रूपमा पहेँलो भएको हुन्छ। त्यस्तो चिजहरू हामीले किन किन्नु पर्यो त, सिजनमा आएपछि खाए भइहाल्यो नि त, होइन? त्यस्तो चिजहरूमा पनि हामीले विचार गर्न सक्छौँ कि। तपाईँ हामीहरू कतिपय चाहिँ सहरमा बस्छौँ, जसले चाहिँ दिनदिनै तरकारी फलफुल किन्नुपर्ने हुन्छ, त्यस्तो व्यक्तिले पनि जग्गा नभए पनि आफ्नो छतमा गमलामा चाहिँ तरकारी फलफुल लाउन सकिन्छ। धेरै थोक लाउन नसके पनि खुर्सानी, टमाटर, धनियाँ, सागहरू लाउन सकिन्छ। पेस्टिसाइड्सहरूको लङ टर्म र सर्ट टर्म दुवै इफेक्ट हुनसक्छ। तपाईँहरूले नेपालमा न्युजहरूमा धेरै सुन्नुभएको होला, तरकारीमा विष छर्किँदा छर्किँदै कोही मान्छे बेहोस भएको, छालामा समस्या आएको, कोही मान्छे दृष्टिविहीनसम्म भएको भनेर। लामो समयसम्म पनि हामीले थोरै थोरै डोजमा भए पनि तरकारी र फलफुलबाट चाहिँ यस्ता हानिकारक केमिकलहरू चाहिँ यदि खाइरहेका छौँ भने त्यसले धेरै असरहरू पुर्याउन सक्छ। तपाईँहरूलाई म नेपालमा भएको एउटा अनुसन्धानको रिजल्ट पनि भन्न चाहन्छु छोटकरीमा। त्यसमा के देखिएको छ भने 93% भेन्टा र 100% टमाटर र खुर्सानीमा चाहिँ पेस्टिसाइड्सको रेसिड्यू अर्थात् किरा मार्ने कीटनाशक विषादीहरूको चाहिँ केही मात्रामा त्यहाँभित्र चाहिँ भेटिएको छ। किरा मार्ने औषधि प्रयोग गरिसकेपछि चाहिँ त्यसमा केही मात्रामा भेटिन सक्छ, तर म्याक्सिमम लिमिट चाहिँ कट्नु भएन। तपाईँहरूलाई थाहा छ 4% भेन्टा
19% खुर्सानी र 44% टमाटरमा चाहिँ जति म्याक्सिमम लिमिटसम्म त्यो रेसिडियोहरू हुनुपर्ने हो त्यो भन्दा पनि बढी भेटिएको छ तपाईहरुले काठमाडौँमा दादिङबाट आउने अन्य ठाउँबाट आउने तरकारीहरुमा चाहिँ यति प्रतिशत चाहिँ पेस्टिसाइड्सको रेसिडियु भेटियो जुन चाहिँ हामीले जति सम्म खान लायक छ त्यो भन्दा पनि माथि त्यो भन्दा पनि क्रस गर्यो भनेर धेरै न्यूजहरुमा सुन्नु भएको पनि होला नेपालको केसमा नीति नियमहरु भए पनि कार्यान्वयन भइराखेको हुँदैन गभर्नमेन्ट सेक्टरबाट राम्रोसँग मोनिटरिङ भइराखेको हुँदैन त्यस्तो केसमा चाहिँ हामीले दिनौँ कति मात्रामा खाइरहेका छौँ हाम्रो एक्सपोजर कति भइराखेको छ भन्ने नै हामीलाई थाहा छैन कि नेपालको केसमा रिसर्चहरूले के देखाउँछ भने कमर्सियल फार्मिङ गर्ने सबै जसोले चाहिँ रासायनिक कीटनाशक औषधिहरूको प्रयोग गर्ने गरेका छन् कीटनाशक औषधिको प्रयोग गर्दाखेरि चाहिँ त्यो औषधि कस्तो खालको हो त्यो औषधि चाहिँ नियमनमा पर्छ कि पर्दैन त्यो हाल्नलाई अलाउ छ कि छैन कति मात्रामा हाल्ने कसरी हाल्ने र तरकारीमा फलफुलमा विषहरू हालिसकेपछि चाहिँ कति दिनसम्म कुर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ तपाईँहरूलाई लाग्छ नेपालको सबै केसमा सबै कमर्सियल फार्मरहरूले चाहिँ जति दिन तरकारीमा विष हालिसकेपछि कुर्नुपर्छ त्यति दिन कुर्छन् होला त धेरै कुराहरू आउँछ यसमा बजारको मागको कुरादेखि लिएर प्रोडक्सनको कुरा कस्टको कुरा त्यसैले हामी आफ्नो ठाउँबाट सचेत चाहिँ हुनुपर्छ किनभने हाम्रो हातमा चाहिँ तरकारीमा कति विष हाल्ने हाल्ने कि नहाल्ने कति दिन कुरेर चाहिँ बजारमा ल्याउने भन्ने छैन तर हाम्रो हातमा चाहिँ किनेर ल्याइसकेपछि त्यसलाई चाहिँ कसरी उपचार गर्ने र त्यसको रेसिड्युहरू पेस्टिसाइड्सहरूलाई चाहिँ कसरी कम गर्ने भन्ने त हाम्रो हातमा छ नि त हामीले दिनौँ रूपमा तरकारी फलफुलहरू हाम्रो हरेक छाकमा हुन्छ त्यसरी खाइरहँदाखेरि चाहिँ हामीले थोरै डोजमा भए पनि विषादीहरू खाइरहेका पनि हुन्छौँ आजको लागि यति नै यस्तै महत्त्वपूर्ण विषयमा फेरि अर्को भिडियो लिएर आउनेछु र तपाईँहरूलाई मेरो अनुरोध यदि तपाईँहरूले यसरी बजारबाट चाहिँ तरकारी फलफुल किनेर खाने गर्नुभएको छ जुन चाहिँ अर्ग्यानिक होइन भने कृपया अल्छी नगरिकन यी उपायहरू अप्नाउनुहोला धन्यवाद